दर्शकवृन्द नमस्कार। दरबार टाइम्स आजको मुख्य खबरमा स्वागत छ। म निराजन सुवेदी। सुरु गरौँ आजका मुख्य खबर। पछिल्लो 24 घण्टामा 4047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले पहिलेको जस्तो मुलुकव्यापी लकडाउनको सम्भावना नरहेको बताएका छन्। सरकारले अहिले त्यस्तो सोच नबनाएको विकल्पका बारे विज्ञहरूको राय सुझाव लिइरहेको बताएका हुन्। काठमाडौँ प्रहरी परिसरका अधिकारीहरूमाथि छानबिन सुरु भएको छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरीले एसपी किरण भद्राचार्यको संयोजकत्वमा छानबिन समिति गठन गरेर काम थालेको हो। त्रिभुवन विश्वविद्यालय विरुद्ध परेको जाहेरी छानबिनै नगरी गलत तथ्य पेश गरेको तामेलीमा राखेको भन्दै प्रहरी प्रधान कार्यालयमा गत बुधबार उजुरी परेको थियो। काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी श्यामलाल केवाली, एसपी सुमेन्द्र सिंह राठौर र मुद्दा शाखा डिएसपी देवी प्रसाद पौडेल विरुद्ध उजुरी परेको हो। जिल्ला प्रहरी कार्यालय चितवनले भन्सार छली गरी ल्याएको रु 4,75,000 बराबरको अवैध कपडा सहित ट्रक नियन्त्रणमा लिएको छ। कार्यालयका प्रवक्ता सूर्यबहादुर थापाका अनुसार लु 2X340 नम्बरको ट्रकमा भन्सार छली गरी ल्याएको 950 थान कुर्ता सलवार नियन्त्रणमा लिएको हो। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागले खाद्य ऐन प्रतिकूल देखिएका उत्पादक कम्पनी तथा उद्योग विरुद्ध मुद्दा चलाएको छ। विभागको ऱ्यापिड रेस्पोन्स टिममा विभिन्न 24 उजुरी परेकामा एक उद्योग अनुमति बिना सञ्चालन भएको पाइएकोले बन्द गराइएको छ। खाद्य ऐन विपरीत रहेका 2 उद्योगलाई उत्पादक रोक्का गरिएको विभागले जनाएको छ। अन्य 21 उद्योग विरुद्ध भने मुद्दा चलाइएको छ। कोभिड-19 को संक्रमणको जोखिमका कारण 10 लक्षित नयाँ नोट सटाई नगर्ने निर्णय भएको नेपाल राष्ट्र बैङ्कले बताएको छ। राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले दशैंमा नयाँ नोट सटाईको व्यवस्था गर्दा लामो लाइन बस्ने र भिड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकाले यसपटकको 10 लक्षित नयाँ नोट सटाई नगर्ने निर्णय भएको बताए। नाइजेरियाको कादुना राज्यमा अज्ञात बन्दुकधारीहरूले 12 जना सर्वसाधारण गाउँलेको गोली हानी हत्या गरेका छन्। उनीहरूले कादुना राज्यको गिवा गाउँमा ती गाउँलेहरूको हत्या गरेका। ठुलो संख्यामा आएका बन्दुकधारीहरूले अन्धाधुन्ध गोली प्रहार गरी उनीहरूको हत्या गरेका र अरू कैयौंलाई नराम्ररी घाइते बनाएका छन्। आइपिएल टी20 क्रिकेट अन्तर्गत आज रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु भएको हो। दरबार टाइम्स आजको मुख्य खबर यति नै। कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सत्य र निष्पक्ष खबरको स्तरीय प्रसारण दरबार टाइम्स हेर्दै सुन्दै अनि पढ्दै गर्नुहोला। धन्यवाद।